ललितपुरको लवनखेलमा अवस्थित रहेको बटुक भैरव सम्बन्धी किंवदन्ती। पौराणिक कथाका अनुसार एक समय आपत नाम गरेको दानवले स्वर्ग, मत्स्य, पाताल तीनै लोकमा शासन गरी देवगण, ऋषिमुनि, मनुष्यलाई विभिन्न प्रकारले दुःख शास्ति दिई संसारमा अनेकौं उपद्रवहरू मचाउन थाल्यो। आपत दानवलाई 5 वर्षको बालक बाहेक कसैले मार्न नसक्ने वरदान प्राप्त थियो। सोही वरदानको बलले उनले देवताहरूलाई नाना किसिमले दुःख दिन थालेपछि देवगणहरू महादेवको शरणमा पुग्नुभयो। देवगणहरूको प्रार्थना सुनि भगवान शिवले 5 वर्षको बच्चाको रूपमा बटुक भैरव अवतार लिनुभयो। सम्पूर्ण देवगणहरूले आफूसँग भएका शक्तिहरू सो बालकमा समाहित गर्नुभयो। सोही 5 वर्षको बालक बटुक भैरवले आपत नामको राक्षसको संहार गर्नुभई सारा संसारलाई आपत नामक राक्षसको अत्याचारबाट मुक्त गर्नुभयो। यसकारण बटुक भैरवको एकचित्त भई पूजा गर्नाले विघ्न बाधा आपद विपदबाट मुक्त हुन्छ भन्ने कथन रहेको छ। ललितपुर जिल्लाको लवनखेलमा अवस्थित रहेको बटुक भैरवको बारेमा एक रोचक किंवदन्ती पाइन्छ। पहिले सातदोबाटो क्षेत्रलाई श्री मती देश भनिन्थ्यो। त्यस स्थानमा राजा विष्णुदेवको शासनकालमा मीननाथको स्थापना भएको थियो। राजा विष्णुदेवको कालगतिले मृत्यु भएपछि राजाको भाइ बालार्चनले शासन चलाएपछि उनको मीननाथप्रतिको भक्तिभावमा कमी भएको कारण देशमा कोप भयो। बटुक भैरवले रिसाएर कालो बिरालोको रूप लिएर नवजात शिशुहरूलाई बोकी रुखको हाँगाको कापमा लगी आफूसहित बच्चाहरूलाई अलप बनाएपछि जनताहरू त्रसित भएर सो स्थानमा छोडेर अन्यत्र लागेपछि बालार्चन पनि सो स्थानमा बस्न मन नलागी श्री मीननाथलाई बोकेर चुकोबाहालमा बस्न थाल्यो। पछि मीननाथले सपनामा भने अनुसार भङ्गेराले चामल खाई उडेर बसेको स्थानमा चिन्ह राखी मीननाथलाई हाल मन्दिर रहेको स्थानमा स्थापना गरिदिनुभयो। त्यसपछि पनि उक्त कालो बिरालो रूपी बटुक भैरवको आतंक नरोकिएकोले सो समस्या समाधान गर्न राजगुरुसँग राजाले सल्लाह माग्नुभयो। राजगुरुले ध्यान दृष्टिले हेर्दा बटुक भैरवले अशान्त भई उपद्रव मचाएको थाहा पाउनुभयो। त्यसपछि राजा राजगुरु प्रजागण भई त्यस बिरालोलाई खोज्न थाले र भेट्टाएर राजगुरुले मन्त्र साधन गरेको अक्षताले हानेपछि बिरालो कतै जान सकेन। त्यसपछि राजा राजगुरु लगायत सम्पूर्ण जनसमुदायले क्षमा पूजा गरी क्षमा याचना गरेपछि श्री बटुक भैरवनाथले आफ्नो दिव्य दर्शन दिनुभयो। श्री बटुक भैरवनाथले तिमीहरूको भक्तिभावले म खुसी भएँ। अबदेखि तिमीहरूको सबै विघ्न बाधा दुःख कष्टहरूको म निवारण गर्छु भनी सिद्ध हुनुभयो भन्ने किंवदन्ती पाइन्छ। यस भैरवलाई श्रीमती भैरव, मतीको भैरव, मटुकी भैरव, बटुक भैरव नामले पुकारिन्छ। श्रीमती देशको तल्लो भागमा रहेको हुनाले यस भैरवलाई मतीको भैरव भनिएको हो भन्ने कथन पनि पाइन्छ। विशेष गरी आइतबारका दिन यस बटुक भैरवनाथको मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछन्। धन्यवाद।